ओम सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। नमस्कार अनि स्वागत छ आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत आज पनि म विष्णुदेव यहाँहरु समक्ष उपस्थित भइसकेको छु। सदा चाहिँ आज पनि श्री स्वस्थानी भगवतीको आराधना पुकार प्रार्थना हामी गर्नेछौं र आज सप्तम अध्यायबाट कथा प्रसंग म प्रारम्भ गर्न गइरहेको छु र त्यो पूर्व आउनुस् सबैजना चन्दन अक्षता पुष्प हातमा लिएर भगवती माता स्वस्थानीको मंगल उद्गान गरौं, प्रार्थना गरौं र त्यो सँगसँगै अनि हामी कथालाई प्रारम्भ गर्नेछौं, श्रवण गर्नेछौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः शाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय उदीरयेत्। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्ट फलं लभेत्। श्री स्वस्थानी परमेश्वरीयै नमो नमः। कृपया अर्पण गरिदिनु हुनेछ र सबैजनाले प्रेमपूर्वक एकपटक जय जयकारको उद्घोष गर्नुहुनेछ र अनि कमेन्टमा पनि जयकार अवश्य उल्लेख गर्नुहुनेछ। स्वस्थानी भगवतीको जय। आउनुहोस् अब हामी कथालाई प्रारम्भ गरौं। आज सप्तम अध्यायबाट कथा प्रसंग प्रारम्भ हुँदैछ। अथ सप्तम अध्यायः शिवशोक तथा सतीपीठ वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, भगवान विष्णु अन्तर्धान हुनुभई अदृश्य हुनुभएपछि त्यहाँ बाँकी रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरू हाहाकार गर्दै 10 तिर भाग्दै आपसमा कुरा गर्न लागे। अब पक्का पनि दक्ष प्रजापतिको प्राण नरहने भयो, नारायणको सुदर्शन चक्र पनि मिथ्या भयो भने अब हाम्रो जित हुन सक्दैन, किनभने जुन चक्रका सामु श्री महादेव नै टिक्न कठिन थियो आज उनै सुदर्शन चक्रका मालिक पनि युद्ध भूमिबाट डराई अन्तर्धान हुनुभयो भने हाम्रो पराक्रमले त के चाहिँ गर्न सकिएला र। अब आफ्नो प्राण बचाउनु बाहेक अर्को कुनै उपाय छैन। यति भनेर नारायण सहित देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टदिक्पाल समेत आफ्नो प्राण बचाउन भागेको देखि कालको रूप झैं भएका वीरभद्रले रिसले यति लामो जिब्रो काडी नागले झैं निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ झैं गर्जदै जाइ लागेर दक्षको टुप्पीमा समाती भुइँमा पछारेर भन्नुभयो, हे पापी दक्ष, त जस्तो दुष्ट र पापीको कोही छैन, किनभने तैले श्री महादेवको धेरै निन्दा गरिस्, जो चाहिँ तेरा आफ्नै जामाता ज्वाइँ हुनुहुन्छ अनि आफ्नै छोरीलाई अपमानको डढेलोमा होमिदिइस्। सकल देवता मेरा ज्वाइँ छन्, त्यो देख्दामा पनि विरूप घिनै लाग्दो बौलालाई मेरा यज्ञमा नडाकेर मलाई के हुन्छ भन्दै त्रिभुवनका पतिको निन्दा गरिस्। अब आफ्नो रक्षाका निम्ति तैले आफ्ना ज्वाइँहरूसित आफ्नो रक्षाका निम्ति गुहार माग्ने बेला आयो। खोइ तेरा ज्वाइँहरू कता गए? अब तेरा प्राण र तेरा यज्ञको पूर्णाहुति बिना शङ्करले नै होस् तँलाई पनि यसै यज्ञमा नहोमिदिए हामीलाई सन्तोष हुने छैन। हे अगस्त्य मुनि, यति भनेर वीरभद्रले दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञकुण्डमा होम गरिदिनु भयो। यस प्रकारले जब वीरभद्रद्वारा दुष्टलाई दण्ड दिइएको थियो
यो देखेर महाकाली, चतुष्षष्ठी योगिनी, नन्दी, भृङ्गी, पार्थगण, विषम ज्वर, भूत प्रेत पिशाच आदिले एकै स्वरमा भने, धन्य धन्य वीरभद्र, धन्य शिवशक्ति। शिवको निन्दा गर्ने जिब्रो र मुख भएको दुष्टको टाउको नै नाश गरिदिनु भयो हे मुनि। तहाँ उपरान्त दक्ष पत्नी बिरणीले आफ्ना पतिको शिर छुट्याई वीरभद्रले यज्ञकुण्डमा हवन गरेको देखि हुरी बतासले केराको थाम भुइँमा ढाले झैँ आफू पनि भुइँमा ढली मूर्छा परिन्। धेरै बेरपछि होस आयो र नाना शोक र विलाप गर्न लागिन्। हे नाथ, हे स्वामी, मलाई यो अवस्थामा पारी मलाई अनाथ बनाइर हजुर कहाँ गइबक्स्यो? हामीद्वारा गरिने अश्वमेध यज्ञमा जगदीश्वर महादेवको आह्वान नभएको हुँदा यो विपत्ति आइलागेको हो हे स्वामी। उहाँलाई नडाक्न हामीले नजानेकोले अनि अहङ्कार र अज्ञानले छोपिएका मूर्ख बुद्धिले शिवजीको निन्दा गरेको हुँदा आज यो गति भयो हे स्वामी। अब मेरो सहारा कोही छैन। यस्तै नाना तरहका विलाप गर्दै वीरभद्रका सामुमा गएर बिरणी बिन्ती गर्न लागिन्। हे वीरभद्र, हे ईश्वर, मेरा पति अत्यन्त अज्ञानी र अहङ्कारी हुनाले नै आज उहाँको यो अवस्था हुन गएको हो। हे प्रभु, मलाई विधवा नबनाइदिनुहोस्। मेरा पति दक्ष प्रजापतिलाई जीवन दान दिएर मेरो उद्धार गरिदिनुहोस्। हे वीर, आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन। हे ईश्वर, सृष्टि स्थिति र संहारकर्ता, हे महारुद्र, हे महादेव, जसको आदि अन्त्य कसैले बुझ्न सक्दैन, यस्ता अनादि परमेश्वर ब्रह्मा, विष्णु र शिवजी एउटै रूप भएका परमेश्वर, हे भक्तवत्सल, मेरा पतिबाट भएका सम्पूर्ण अपराधलाई क्षमा गरी बिउजाइदिने कृपा होस्। हे करुणामय, हे शिवशक्ति, मेरो मुख हेरी म माथि दया होस्। यस प्रकार बिरणीले गरेको करुणा क्रन्दन र आर्त पुकारलाई सुनि आकाशबाट देवताहरूले वीरभद्रमाथि पुष्पवृष्टि गरे अनि बिरणीको मन सन्तोष गराइदिनुहोस् भनी बिन्ती गरे। इन्द्रादि देवताको निवेदन र सतीदेवीको माताले अति शोक गरेको देख्दा वीरभद्रको छाती करुणाले भरियो। उहाँले बिरणीका मुखतिर हेरेर भन्नुभयो, हे बिरणी, तिम्रो अवस्था देखेर म पनि अति दुखी छु। तिमीले आफ्नो विरह व्यथा कहँदा र मेरो स्तुति गरेको सुन्दा मलाई तिमीप्रति ठुलो दया जाग्यो। अब म तिमीलाई पतिको वर दिन्छु, तर दक्षको शिर यज्ञमा हवन गरिसकेकोले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडेर तिम्रा पतिलाई बिउजाइदिनेछु। दक्षले जगदीश्वरलाई पशु सरह भएर निन्दा गरेको हुनाले त्यस्ता मानव पशुलाई पशुकै टाउको जोडिदिएर पशुकै आकृति बनाइदिनु योग्य हुन्छ। वीरभद्रका यी कुरा सुनेर बिरणीले हात जोडेर हवस् भनिन् र वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई बिउजाइदिनु भयो। आफ्ना पतिलाई बोकाको शिर भएर बिउजिएको देखि आफ्ना कर्मलाई सम्झिएर बिरणीले सन्तोष मानिन् अनि बोकाको मुख भएका पतिसँग भएर महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी छागमुख पतिसित आफ्ना घर गइन्। हे अगस्त्य मुनि, कोटि कोटि देवता, यक्ष, किन्नर, दानव, दैत्य र नागहरू समेत दक्ष प्रजापतिका सेनाको मर्दन र यज्ञ समेत विध्वंस गरी भूत प्रेत पिशाच नन्दी भृङ्गी प्रमथगण आदि फौज साथ लिई महाकाली र वीरभद्र पनि त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुग्नुभयो। उहाँ पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत ढोग गरी बिन्ती गर्न लाग्नुभयो, हे जगदीश्वर, हजुरबाट आज्ञा पाई दुर्मुख दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नाग आदि दक्ष प्रजापतिका अनेकौं सेनालाई जितेर दक्षको शिर छुट्याई त्यसै यज्ञमा होमिदियौँ। दक्ष पत्नी बिरणीले आफ्ना स्वामीको त्यो निष्प्राण शरीरलाई देखेर साह्रै विलाप गर्न लागेको देख्दा हामीलाई करुणा जाग्यो। स्वभाव अनुसारको आकृति र बाणी अनुसारको मुख सुहाउँदो गराउन बलि दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोडिदियौँ र दक्षलाई जीवन दान दियौँ। यी कुरा सुनेपछि सन्तोष भएर महादेवले भन्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूदेखि म प्रसन्न भएँ। यति भनी श्री महादेवले ती दुवैलाई आफूमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त श्री महादेवले सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगेर यज्ञकुण्डभित्र निष्प्राण रहेकी सतीदेवीलाई देखि बलिन्द्र धारा आँसु खसाली, हे प्रिय, कैलाश नै शून्य गराई मलाई छोडी कहाँ गयौ भनेर नाना प्रकारका विलाप गरी
हावाले रुख ढाले झैँ पृथ्वीमा ढली अचेत हुनुभयो। केही बेरपछि होस आयो र फेरि अनेकौं विलाप गर्न लाग्नुभयो। हे प्राण प्यारी, हे सती देवी, अब म एक्लो भएर बाँच्नु व्यर्थ छ। मलाई एकैछिन पनि नछोडी मेरै मुखतिर हेरी मैले सुनाएका कथा पुराण र तिनका महिमाहरूमा भुलिरहन्थ्यौ। अबदेखि त्यस्ता कथा र महिमाहरू मैले कसलाई सुनाउनु? कसले सुनिदिला? हे सती देवी, यो यज्ञ तिम्रै बाबाको हो, यो भूमि पनि तिम्रै जन्मथलो हो, यो घर पनि तिम्रै माइती घर हो। तर पनि बिहे गरेर घर पठाइएकी छोरीले नडाके नबोलाएसम्म मन जिती माइत जानु ठिक होइन। हे प्रिय, यसरी तिम्रो अवश्य अपमान हुनेछ भन्ने ठानेर मैले नजाऊ भनेकै थिएँ। मैले भनेका वचन मानिनौ र तिम्रो यो अवस्था भयो। हे प्रिय, अब मैले तिम्रो हँसाई बोली कहाँ देख्न र सुन्न पाउँला? यसो भन्दै मुड्कीले छातीमा हानी मोतीका दाना झैँ आँसुका ढिक्का बहाई फेरि बिलौना गर्न लाग्नुभयो। हे प्यारी, मलाई मनपर्ने खानेकुरा विष, भाङ, धतुरो र गाँजा आदि मेरा स्वामीले खानेकुरा भनी हित भावले राम्रो जगेर्ना गरी राखिदिन्थ्यौ। अब त्यसरी कसले राखिदेला? म कतै बाहिरतिर गएर आइपुग्न साथ हत्तपत्त कमण्डलुमा जल लिएर हात पाउ धोइदिन बाहिर निस्कन्थ्यौ। भरेदेखि कसले त्यसो गर्ला? हे प्रिय, म एक्लो भएँ, तिमी बिना मेरो चित्त कसरी थामिएला? इत्यादि वेदना व्यथा पोख्न थाल्नुभयो। यसरी नाना विलाप गरेर सतीदेवीका प्राण रहित देहलाई अत्यन्त माया गर्दै आफ्ना पीठमा बोकी, हे सती, अब मैले तिमीलाई हाँसेको बोलेको कहिले देख्न सुन्न पाउनु भनी बेहोस जस्तो भएर पृथ्वीमा जहाँ तहाँ भ्रमण गर्न लाग्नुभयो। सतीदेवीको प्राणरहित शरीरलाई श्री महादेवका पीठमा बोकिएको हुँदा गल्नु र दुर्गन्ध आउनु केही पनि भएन। केवल निद्रामा नै रहे जस्ती भएर सतीदेवीको शरीर रह्यो। सतीको निष्प्राण देह बोकी बेहोस भएर हिँड्नुभएका महादेवलाई देखि चराचर जगतका सम्पूर्ण प्राणीहरूका आँखाबाट शोकाश्रु झरे। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। तहाँ उपरान्त सतीदेवीको शवलाई श्री महादेवले पिठ्युमा बोकी पृथ्वीमा भ्रमण गरेको इन्द्रादि 33 कोटी देवताले देखि वैकुण्ठमा गएर भगवान विष्णुसित बिन्ती गरे, हे परब्रह्म, हजुर र महादेव नभए यो विश्व ब्रह्माण्डको कोबाट रक्षा होला? यस बखतमा श्री महादेव दक्ष प्रजापतिका यज्ञबाट सतीदेवीको मृतदेहलाई पिठ्युमा बोकी आफू पनि होस हराए झैँ भएर पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। जहिलेसम्म सतीदेवीको शरीर रहन्छ त्यो समयसम्म श्री महादेवले बोकेर हिँड्न छोड्नु हुने छैन। तसर्थ हे प्रभु, यसबारे हजुरबाट कुनै उपाय नगरिदिए हाम्रो र लोकको कल्याण छैन। इन्द्रादि देवताका यी कुरा सुनेर भगवान विष्णुबाट आज्ञा भयो, हे देववृन्द, तपाईहरूले भनेको सबै कुरा मैले बुझेँ। संसारको कल्याण हुने उपाय अब म बेलैमा गर्नेछु। म आफ्नो मायाद्वारा सतीदेवीका शरीरका विभिन्न अङ्गलाई मेरा सुदर्शन चक्रद्वारा छिन्न भिन्न गराइदिनेछु। त्यसपछि ती अङ्गहरू बिस्तारै पतन हुँदै जानेछन्। यसमा कुनै सन्देह नलिई तपाईहरू आफ्ना लोकमा जानुहोस्। भगवानको यो आज्ञा सुनेर इन्द्रादि देवताले मायापति विष्णुलाई भक्तिपूर्वक प्रणाम गरी आफ्ना आफ्ना लोकमा गए। भगवान विष्णुले आफ्ना सुदर्शन चक्रद्वारा सतीदेवीका मृतदेहलाई खण्ड खण्ड गराइदिनु भयो। ती अङ्गहरू ठाउँ ठाउँमा पतन हुन लागे। यसरी जहाँ जहाँ सतीदेवीका अङ्ग पतन हुँदै गए तहाँ तहाँ एक एक पीठ उत्पत्ति हुन गए। प्रत्येक पीठमा पितामह ब्रह्माले स्वयम्भू लिङ्ग उत्पत्ति गराउनु भयो। प्रत्येक पीठमा देवी योगिनी र महादेवका स्वरूप पनि रहन गए। अर्थात् जहाँ जहाँ शक्तिपीठ छन् त्यहाँ त्यहाँ शिवको पनि वास छ। देवी स्थान वा देवी मन्दिर भएका ठाउँमा शिवालय वा शिव मन्दिर रहेका छन्। भगवान शिवले सतीदेवीका देहलाई बोकेर जाँदा जाँदै नेपाल खण्डमा पुग्नुभयो, जहाँ सतीदेवीको गुह्य पतन हुन गयो। त्यो पीठको नाम नेपाल, देवीको नाम गुह्येश्वरी, योगिनीको नाम चन्द्रघण्टा रह्यो। त्यहाँ सिद्धेश्वर महादेव उत्पन्न भई शक्तिसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। प्रसन्न भएकी गुह्येश्वरी देवीले सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटी देवताका नामले प्रसिद्ध हुन पाउनेछौ भनी इन्द्रादि देवतालाई वरदान दिनुभयो। त्यसपछि कामरूपा पुगेपछि छाती पतन भयो। कामरूप पीठ कामक्षा देवी, कर्ता योगिनी, चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा यक्ष गण आई तपस्या गरे।
ईश्वरी कामक्षा देवी प्रसन्न भई यक्षले रोजेको स्वर्ग मर्त्य र पाताल तीनै लोकमा यक्ष गणका नामले प्रख्यात हुन सक्नेछौ भनी वरदान दिनुभयो। त्यसपछि वाराणसीमा पुग्नुभयो, जहाँ पुग्दा सतीदेवीको शिरोभाग पतन भयो। काशीपीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यपुरीमा गन्धर्वगण आई गान वाद्यादि गरी तपस्या गरे। ईश्वरी विशालाक्षी देवी प्रसन्न भएर गन्धर्वगणलाई वाक्सिद्धि हुने वरदान दिनुभयो। त्यसपछि पोरबन्दरमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी चन्द्र बेशा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा देवगणलाई जित्न सकौँ भनी दैत्यगण आई तपस्या गरे। ईश्वरी अम्बिका देवी प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सुन्दर भूमिमा हाम्रो मनोकामना पूर्ण होस् भनी किन्नर गण आई तपस्या गरे। प्रसन्न भएकी शारदा देवीले तथास्तु भन्नुभयो। त्यसपछि कन्नौजमा पुग्दा सतीदेवीका देहको चर्म पतन भयो। कान्य कुब्जपीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी र दुग्धेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो मोक्ष भूमिमा लङ्काको अधिपति रावण आई देवलोक जित्न सकौँ भनी तपस्या गरे र वर मागे। झङ्केश्वरी देवी प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव सतीदेवीको शरीर बोकी पूर्णगिरीमा पुग्नुभयो। त्यहाँ सतीदेवीको बायाँ आँखो पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी चन्द्रशेखर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस उमङ्ग र हर्षभूमिमा गन्धर्वगण आई नृत्य र गायन आदि गरेर इन्द्रका अगाडि कहिल्यै नझुक्ने वरदान मागे। सन्तुष्ट भएकी पूर्णादेवीले तथास्तु भन्नुभयो। श्री महादेव त्यहाँबाट चामुण्डा चलमा पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीका दाहिने हातका औँला नङ पतन भए। चामुण्डाचल पीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद ऋषि आई वाक्य सिद्धिका निम्ति तपस्या गर्नुभयो। सन्तुष्ट भएर प्रकम्पनी देवीले तथास्तु भन्नुभयो। त्यसपछि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतीश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा राधिका गण आई सधैँभरि श्रीकृष्ण हाम्रा दाहिना हुन् भनी तपस्या गरे। कार्तेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँपछि श्री महादेव सतीदेवीको शरीरलाई बोकी एका वीरमा पुगेपछि सतीदेवीका दायाँ पट्टिका नङ पतन भए। एका वीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधीश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्न भूमिमा कर्णवीर आदि शमशान आई तपस्या गरे। ईश्वरी सिद्धेश्वरी प्रसन्न भई मृतकहरूको दाह गर्न सके भने वरदान दिनुभयो। त्यसपछि त्रिश्वेतमा पुग्दा सतीदेवीको मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा यमराज आई निष्ठापूर्वक तपस्या गर्नुभयो। ब्रह्माको सृष्टिलाई संहार गर्न सकौँ भनी यमराजले वरदान माग्दा प्रसन्न भएकी महाकालेश्वरी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट काम रोष्ठमा पुर्याइएकी सतीदेवीको घाँटी पतन भयो। काम रोष्ठ पीठ कामिनी देवी कामारी योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सृष्टिको स्थान हुन पाऊँ भनी भूमिले तपस्या गर्नुभयो। यसरी ईश्वरी कामिनी देवी प्रसन्न हुनु गई तथास्तु भन्नुभयो। त्यसपछि कैलाशमा पुर्याइएपछि दाहिने पैतालो पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा चतुरानन श्री ब्रह्मा आई तीन लोकको सृष्टिकर्ता हुने वरदान माग्नका निम्ति यज्ञ यागादि गरी तपस्या गर्नुभयो। जसबाट प्रसन्न भएकी ईश्वरीले तथास्तु भन्नुभयो। त्यहाँपछि भृगु क्षेत्रमा पुग्दा माथिल्लापट्टिका दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्र देवी योगिनी
सत्येश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा धर्मदत्त नाम गरेका राजा आई योग मार्गले तपस्या गर्नुभयो। ईश्वरी मीनाक्षी देवी प्रसन्न भई तिमीलाई कसैले पनि जित्न नसकुन्, तिम्रो योगाभ्यास सफल होस् भनी वरदान दिनुभयो। त्यहाँबाट केदारमा पुग्दा बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा एकादश रुद्र आई एकादश रुद्रको समान एउटै तेज प्राप्त गर्नका निमित्त तपस्या गरे। ईश्वरी केदारेश्वरी प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यसपछि चन्द्रपुर पुग्दा दायाँ आँखो पतन भयो। चन्द्रपुर पीठ सिद्ध काली देवी सिद्धि योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आई हाम्रो आफ्नो आफ्नो दिक् स्थिति स्थिर होस् भन्ने आशय लिई तपस्या गरे। ईश्वरी सिद्ध काली प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यहाँबाट स्त्रीमा पुग्दा तालु पतन भयो। स्त्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भद्र भूमिमा अष्टवसु आई तपस्या र पूजा गरे। ईश्वरी भद्राक्षी देवीले अष्टवसुको पूजा र तपस्याबाट प्रसन्न भएर तिमीहरूको इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। त्यहाँबाट सतीदेवीलाई लिएर महादेव एकावीरमा पुग्नुभयो। त्यहाँ सतीदेवीको नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नागहरू आई नाना रत्न र मणि आदि चढाई पूजा गरे। ईश्वरी एकावीरा प्रसन्न भएर नागहरूले सप्त पातालको आधिपत्य पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा कामधेनु गाई आएर नित्य दूधका धारा चढाई तपस्या गर्नुभयो। देवी प्रसन्न भएर वर माग भन्नुभयो र कामधेनुले आफ्नो दूध र मलमूत्र पवित्र हुन् भनी वर माग्दा ईश्वरी जालपा देवीले तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव मल्लवीमा पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीको बायाँ पैतालो पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी र भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो शान्त र पवित्र भूमिमा द्वादश आदित्य आई तपस्या गरे। महाकाली देवी प्रसन्न भई वरदान माग भन्नुभयो। हामी 12 महिनाका स्वामी हुन पाऊँ भनी द्वादश आदित्यले वर मागे। देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट कुशलान्तकमा पुग्दा सतीदेवीका शिरको केश पतन भयो। कुशलान्तक पीठ शमशान काली देवी भूत घण्टा योगिनी छारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर तपस्या गरे। शमशान काली देवीले प्रसन्न भएर वरदान माग भन्नुभयो। नक्षत्रहरूले ज्योतिष शास्त्र आफ्ना अधीनमा हुने वरदान मागे। ईश्वरी शमशान कालीले तथास्तु भन्नुभयो। त्यसपछि देवी कोटमा पुग्दा सती देवीको बायाँ घुँडो पतन भयो। देवी कोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। भद्राक्षी देवी प्रसन्न भएर के वर माग्ने इच्छा छ माग भन्नुभयो। मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मेषादि 12 राशिले वर मागे। ईश्वरीले तथास्तु भन्नुभयो। त्यसपछि गोकर्णमा पुग्दा बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्घा योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा विष्कुम्बादि 27 योग आई तपस्या गरे। भैरवी देवीबाट प्रसन्न भएर वर माग भन्ने आज्ञा भयो। नक्षत्रहरू सरह ज्योतिषशास्त्र हाम्रा पनि अधीनमा रहन् भनी वरदान मागे। ईश्वरीले पनि तथास्तु भन्नुभयो। त्यहाँबाट मातुलेश्वरमा पुग्दा दायाँ स्तन पतन भयो। त्यहाँ मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यस्थलमा कश्यपादि ऋषि वृन्द आई तपस्या गरे। योगेश्वरी देवी प्रसन्न भएर हे ऋषि हो वरदान माग भन्नुभयो। चारै वेद हाम्रा अधीनमा हुन् भनी ऋषिहरूले वर माग्दा योगेश्वरीले तथास्तु भन्नुभयो। प्रतिदिन गलित हुँदै गएकी सतीदेवीलाई पिठ्यूमा बोकेका महादेव अट्टहास पुग्नुभयो।
त्यहाँ सतीदेवीका तल्लापट्टिका दाँत पतन भए। अट्टहासपीठ भ्रामरी देवी शङ्ख धरा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती गङ्गा आदि नदी आई जलार्पण गरी भक्तिसाथ तपस्या गरे। देवी प्रसन्न हुन भई इच्छित वर माग भन्नुभयो। यो सुनेर पुण्यतोया नदीहरूले भुक्ति मुक्ति दिने अधिकार हामीलाई प्राप्त होस् भनी वर मागे। ईश्वरी भ्रामरी देवीले पनि तथास्तु भन्नुभयो। त्यहाँ उपरान्त विश्वमा पुग्दा सतीदेवीको बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा कृष्ण आई तपस्या गर्नुभयो। भुवनेश्वरी देवी प्रसन्न भई वरदान माग भन्नुभयो। श्री कृष्णले पनि तिनै लोकका स्त्रीहरू मलाई देख्दा मुग्ध हुन् भनी वरदान माग्नुभयो र भुवनेश्वरीले तथास्तु भन्नुभयो। हे अगस्त्य मुनि, अहिलेसम्म मैले 26 पीठको वर्णन गरेँ। अब 27औं पीठदेखि उताको वर्णन गर्छु। एक चित्त भएर सुन्नुहोला। ध्यान नदिई सुनेको कथा मनमा अडिँदैन। मनमा नअडिएका कथाको फल पाइँदैन। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं शिवलोक तथा सती पीठोत्पत्ति वर्णनम नाम सप्तमोत्सवः। श्री स्वस्थानी भगवत्यै नमो नमः। कृपया पुष्प भगवती स्वस्थानीमा अर्पण गरिदिनुहुनेछ र पुनश्च लिनुहुनेछ। अब 8औं अध्यायका कथाहरू हामी श्रवण गर्नेछौँ। अथ अष्टमोध्यायः सती पीठोत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका बाँकी रहेका अङ्गहरू पिठ्यौँमा बोकी बेहोस जस्ता हुनुभएका श्री महादेव राजगृह पुग्नुभयो। त्यहाँ सतीदेवीको दाहिने कुहिनो पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ वायु आई सुगन्ध बहाई तपस्या गरे। तपस्याबाट सन्तुष्ट भएकी राजगृहेश्वरी देवीले जीवात्माहरूको प्राणवायु हुन सकौँ भनी वरको इच्छा गरेका वायुलाई तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहुनो पतन भयो। महापन्थपीठ प्रचण्डीका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ अप्सराहरू आई नृत्य र गायनद्वारा तपस्या गरे। प्रसन्न भएर ईश्वरीले वरदान माग भनेको सुनि इन्द्रादि देवताहरूलाई मोह पार्न सकौँ भनी मागे। अप्सराहरूले मागेका उक्त वरदानलाई प्रचण्डिका देवीले तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव कोल्हापुर पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीको उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा गरुड आई नाना रत्न र फलमूल चढाई तपस्या गर्नुभयो। गरुडबाट प्रसन्न भएकी देवीले वर माग भन्दा नागहरू मेरा आहार हुन् भनी गरुडले वर माग्नुभयो र श्री महालक्ष्मीले तथास्तु भन्नुभयो। त्यसपछि सतीदेवीको बाँकी अङ्ग बोकी श्री महादेव एकापुरमा पुग्दा दायाँ घुँडो पतन भयो। एकापुर पीठ साध्वक्षी देवी शङ्कुयपा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यस्थलमा शिलाहरू आएर तपस्या गरे। शिलाहरूको तपस्याबाट सन्तुष्ट भएर ईश्वरीले वर माग भन्नुभयो। हामी देवताका अङ्गमा लाग्न पाऊँ भनी शिलाहरूले वर मागे। ईश्वरी साध्वक्षी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट श्री महादेव ओङ्कारेश्वरमा पुग्नुभयो। त्यहाँ सतीदेवीको माथिल्लो ओठ पतन भयो। ओङ्कार पीठ मातृका देवी पूर्णोद्धरा योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फल पुष्प र कन्दमूल आदि चढाई तपस्या गरे। त्यसबाट प्रसन्न भएर ईश्वरीले वर माग भन्नुभयो। यो सुनि कल्पवृक्षले चिताएको कुनै पनि फल फलाउन सकौँ भनी मागे। ईश्वरी मातृका देवीले तथास्तु भन्नुभयो। त्यसपछि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा तुलसी र कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। स्वर्ग मर्त्य र पाताल तीनै लोकमा हामी पूज्यमान हुन पाऊँ भनी तुलसी र कुशले वरदान मागे। ईश्वरी जयन्ती देवीले प्रसन्न भई तथास्तु भन्नुभयो। त्यहाँबाट श्री महादेव उज्जैन पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीका रक्तको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लोला जिह्वा योगिनी
झङ्केश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ पर्वतराज हिमालय आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न हुन भई वरदान माग भन्नुभयो। हिमालयले पनि देवता दैत्य मनुष्यलाई मोक्ष पार्न सकौँ भनी बिन्ती चढाउनु हुँदा महाकाली देवीले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेव चरित्रपुर भन्ने ठाउँमा पुग्दा सतीदेवीको दायाँपट्टिको करङ पतन भयो। चरित्रपीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा योगिनीगण आई तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले वरदान माग भनी योगिनीगणलाई भन्नुभयो र हामीबाट यज्ञमा सिद्धि प्राप्त होस् भनी निवेदन गरे। सुवर्णेश्वरी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्या देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृकाहरू आई विविध उपचारसहित पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मातृकागणले पनि हामी स्थानका मालिक हुन पाऊँ भनी वर मागे। ईश्वरी युगाद्या देवीले तथास्तु भन्नुभयो। सतीदेवीका बाँकी रहेका अङ्गहरू बोकी श्री महादेव हस्तिनापुर पुग्नुभयो, जहाँ दायाँ कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यो वीर भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले इच्छित वर माग भन्नुभयो। सुदर्शन चक्रले पनि संहारकर्ता हुन पाऊँ भनी मागे। चण्डेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेव उड्डीयानमा पुग्दा सतीदेवीको शिर पतन भयो। उड्डीयान पीठ विमला देवी पिङ्गला योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा हनुमान गएर तपस्या गर्नुभयो। श्री रामको सेवक हुन पाऊँ, लङ्का जलाउन सकौँ भन्ने वरदान माग्ने इच्छा भएका श्री हनुमानबाट प्रसन्न भएकी विमला देवी ईश्वरीले तथास्तु भन्नुभयो। श्री महादेवले सतीदेवीको देहलाई बोकी प्रयाग पुग्दा सतीदेवीको फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंह प्रजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्य भूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्नुभयो। सत्य आदि चारै युगमा हामी दैत्यको संहार गर्न सकौँ भनी 10 अवतारले वरदान मागे। ईश्वरी सुन्दरीले तथास्तु भन्नुभयो। श्री महादेव विश्वमा पुग्दा सतीदेवीको मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा आएर विश्वकर्माले राम्रा राम्रा मन्दिरहरू बनाउनु भयो र तपस्या गर्नुभयो। त्यो देखेर झङ्केश्वरी देवी प्रसन्न भई सत्य त्रेता द्वापर र कलियुगमा तिम्रो कीर्ति सधैँ स्थिर रहिरहोस् भनी वरदान दिनुभयो। फेरि श्री महादेव मायापुरमा पुग्दा सतीदेवीको फियो पतन भयो। मायापुरी पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा 64 लिङ्गले हामी स्वयम्भू लिङ्ग भइरहन पाऊँ भनी मागे। ईश्वरी मायादेवीले तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव मल्लगिरीमा पुगेपछि सतीदेवीको देब्रे कुहुनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो घोर वनमा भूत प्रेत पिशाच आई नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। भूत प्रेत पिशाच आदिले देवीकै नजिक बस्ने इच्छा गरे। ईश्वरी मल्लिका देवीले आफ्नै सामिप्य दिई तथास्तु भन्नुभयो। त्यहाँबाट मलयगिरीमा पुग्दा आसन पतन भयो। मलयगिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सत्यले आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। सत्यमा जो रहला त्यसको उद्धार गर्न सकौँ भनी सत्यले वरदान माग्दा श्री वज्रेश्वरी देवीले तथास्तु भनी सत्यको मनोकामना पूर्ण गराइदिनुभयो। त्यसपछि श्री महादेव सेना भन्ने ठाउँमा पुग्नुभयो। त्यहाँ सतीदेवीको मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टक वक्रा योगिनी कोकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर के वर माग्ने इच्छा छ माग भन्नुभयो। यो सुनि अत्यन्त हर्षित भएर
आदित्यादि नवग्रहले जगतका हानि र लाभको अधिकार मागे। ईश्वरी उमादेवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट श्री महादेव मेरुगिरीमा पुग्नुभयो। त्यहाँ सतीदेवीको सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सप्तनाग आई हीरा मोती आदि नाना रत्न मणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी सन्तुष्ट भएर वर माग भन्नुभयो। नागहरूले हाम्रो शरीर अगम्य होस् भनी वरदान मागे। ईश्वरी पूर्णादेवीले तथास्तु भन्नुभयो। त्यसपछि महेन्द्राचलमा पुग्दा दाहिने जङ्गा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा लक्ष्मी देवी आई नाना उपचार चढाई सेवा गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। प्रत्येक वर्षको कार्तिक कृष्ण अमावस्याका दिन लोकमा मेरो विशेष प्रकारले पूजा र सम्मान होस् भनी वरदान माग्नुभयो। ईश्वरी इन्द्राक्षी देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट श्री महादेव बानरपुरमा पुग्नुभयो। त्यहाँ सतीदेवीको बायाँ जङ्गा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि पुष्प आई तपस्या गरे। ईश्वरी सन्तुष्ट भई वरदान ल्याऊ भन्नुभयो। कमल आदि पुष्पले हामी उषा कालमा सौन्दर्य साथ फक्रन सकौँ भनी वर मागे। यो सुनेर कामेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट श्री महादेव हिरण्यपुर पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीको गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस ज्ञान भूमिमा सरस्वती आई धेरै दिव्य स्तुति गरी तपस्या गरेको देखेर ईश्वरी प्रसन्न हुनुभई वर माग भन्नुभयो। लोकमा भएका समस्त जीवात्माका बाणीमा गएर बस्न पाऊँ भनी सरस्वतीले वर माग्नुभयो। यो सुनि नवरत्नेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेवले बोकेर त्यहाँबाट महालक्ष्मी पुर्याइएकी सतीदेवीको बायाँपट्टिको करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि 8 सिद्धि आई योग मार्गले तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले प्रकट भएर वरदान ल्याऊ भन्नुभयो। अष्टसिद्धिले पनि हामी अमर हुन पाऊँ भनी वर मागे। यो सुनि कमलाक्षी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट श्री महादेव उमेशपुरमा पुग्दा सतीदेवीको नितम्ब पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मेघले पनि लोकको उद्धारका निम्ति जलदान गर्न सकौँ भनी मागे। ईश्वरी त्रिपुर सुन्दरीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट श्री महादेव छाया छत्रमा पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीका जति रहेका अङ्गहरू थिए ती सबै नै पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा अष्टभैरव आई नाना उपचारले पूजा गरे। ईश्वरीले दर्शन दिई वरदान माग भन्नुभयो। हर्षित भएका अष्टभैरवले पनि मातृका गणको अधिपति हुन पाऊँ भनी मागे। ईश्वरी छत्रेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ प्रत्येक पीठमा देवी योगिनी र महादेवको उत्पत्ति हुन गयो। यो कुरा मैले माथि पनि अघि बताइसकेको छु। सबै पीठहरूको सङ्ख्या 7.5 कोटी छ। तीमध्ये यहाँ वर्णन गरिएका 50 पीठको मात्र दर्शन गरे पनि मनोकामना पूर्ण हुनेछ। 50 मध्ये एक पीठको मात्र पनि भक्तिपूर्वक दर्शन पूजा र सेवा गरे पनि इच्छा सिद्धि होला। मनुष्य जन्म पाएर शक्ति पुगेमा सबै नपुगेमा एकै पीठको मात्र दर्शन गर्नाले पनि जन्म सफल हुनेछ भनी चतुर्मुखी ब्रह्माको कथन छ। जय जय श्री मार्कण्डेय पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथायां सती पीठोत्पत्ति वर्णन नाम अष्टमोत्सवः। श्री स्वस्तानी भगवत्यै नमो नमः। श्री स्वस्तानी भगवत्यार्पणमस्तु। कृपया हातको चन्दन अक्षता पुष्प अर्पण गरिदिनुहुनेछ। पुनश्च हातमा चन्दन अक्षता पुष्प लिनुहुनेछ र अब हामी 9 अध्यायको कथा प्रसङ्गलाई
उद्गान गर्नेछौँ, श्रवण गर्नेछौँ। कृपया श्रद्धापूर्वक श्रवण गर्नुहुनेछ। अथ नवमोऽध्याय शिवजीको विरक्ति, ज्योतिर्लिङ्गोत्पत्ति वर्णन तथा पार्वती जन्म। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। तहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्गपतन भइसकेपछि चित्त व्याकुल भएका महादेवले हा सती भनी भूमिमा पछाडि मूर्छित हुनुभयो। केही क्षणपछि मूर्छाबाट बिउजी मनले सतीदेवीलाई सम्झी लामो सुस्केर हाली बौला झैँ भएर जहाँ तहाँ फिर्न लाग्नुभयो। त्यस प्रकारले हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीसित भन्यो, हे मन्त्री, सतीदेवीका वियोगले श्री महादेव बौला जस्ता भएर जहाँ तहाँ घुमी हिँड्दैछन्। हामीले अब यही अवसर पारी देवताहरूसित युद्ध गरौँ र इन्द्रको अमरावती आफ्ना अधीनमा पारौँ। यस्तो सल्लाह गरेपछि त्यो दैत्यले आफ्ना जे जति भएका हात्ती घोडा र सेनाहरू अघि लगाई मन्त्रीगण समेत भई देवताहरूसित लडाईँ गर्न भनी अमरावतीमा गयो। दैत्यको दाउपेच बुझेर डराएका इन्द्रले देवताहरूसित भने, हे देवताहरू, हामी अब यहाँ धेरै नबसौँ। तारकासुर दैत्यलाई युद्धद्वारा हामी जित्न सक्ने छैनौँ, किनभने उसले श्री पितामह ब्रह्माबाट वरदान मागेको छ। इन्द्रको भनाइ सुनिसकेपछि इन्द्रादि सम्पूर्ण देवता स्वर्गबाट भागेर पाशुपत क्षेत्र बागमती किनारमा रहेको मृगले विहार गर्ने वन मृगस्थलीमा आई बस्ता भए। उता तारकासुर दैत्यले देवताहरू भागेपछि इन्द्राणी सहित अमरावती जिती स्वर्ग मर्त्य पाताल तीनै लोकको राज्य भोग गरिरहँदो भयो। केही समयपछि श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। सम्पूर्ण देवगणले श्री महादेवलाई देखेर साष्टाङ्ग दण्डवत गरी भने, हे ईश्वर, हजुरका साथ अब सतीदेवीको शरीर छैन, स्वयं नजर होस्। प्रभु, तारकासुर दैत्यले श्री ब्रह्माबाट पाएका वरदानका प्रभावले इन्द्राणी सहित हाम्रो अमरावती लियो। हामी इन्द्रादि देवता पनि यहाँ आइबसेका छौँ। हे ईश्वर, पापिष्ट तारकासुरको नाश गरी हाम्रो रक्षा गरी बक्सियोस्। इन्द्रादि देवताले गरेको यो बिन्ती सुन्नु भएपछि श्री महादेवले आँखा उगारी हेर्नुभयो, तर इन्द्रादि देवताहरूलाई देखे तापनि केही जवाफ नदिई केवल सतीदेवीलाई नै सम्झी हा सतीदेवी भन्दै आँसु झार्दै तहाँबाट पनि सरासर जानुभयो। यसरी श्री महादेवले गम्भीर शोक गरेको देखि जीवात्माहरू जति छन् कसैले पनि सहन सकेनन्। ती सबैलाई शोकले घेर्यो। श्री महादेवले पनि अत्यन्त शोक गरी 100 वर्ष पर्यन्त पृथ्वीमा भ्रमण गरिरहनुभयो। हे अगस्त्य मुनि, श्री महादेवले एक दिन चित्तलाई धैर्य गराई हेर्दा सतीदेवीको शरीर आफूसित नभएको थाहा पाउनुभई अब कसो गरौँ, कहाँ जाउँ भन्ने छटपटी भयो र पनि वर्षक मनलाई धैर्य राखी तपस्या गर्ने इरादा लिई उत्तरा पन्थतिर जानुभयो। त्यस बखतमा मनमा पूर्ण धैर्यता नभएको हुँदा उत्तरतिरको मार्ग लिनुभएका महादेव दक्षिणको मार्ग भएर कर्नाटकको ब्रह्मपुर नाउँ गरेको गाउँमा पुग्नुभयो। त्यो गाउँमा निवास गर्ने वेदवेत्ता ऋषिहरूले ब्राह्मणहरूले श्री महादेवको शरीरलाई नग्न अवस्थामा देखेर अज्ञानका वश परी उहाँको गुप्त अङ्ग पतन होस् भनी श्राप दिए, जसले गर्दा श्री महादेवको सो अङ्ग पतन भई त्यसबाट ज्योतिर्लिङ्ग उत्पत्ति भई सारा ब्रह्माण्ड नै छोप्न लाग्यो। यो देखि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग आदि चाँडै गरी श्री विष्णु छेउ गई सारा हाल सुनाई बिन्ती गरे, हे वैकुण्ठाधिपति, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई विश्व ब्रह्माण्ड छोपिसक्न आँट्यो। त्यो देखि हामी हजुर समक्ष बिन्ती गर्न आएका छौँ। यो सुनि ब्रह्मादि देवतालाई सान्त्वना दिई तत्काल उठेर भगवान विष्णु ज्योतिर्लिङ्गको उत्पत्ति स्थानमा पुग्नुभयो र त्यो लिङ्गलाई अङ्गालो मार्नुभयो। यो देखेर ब्रह्मादि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिले धन्य धन्य विष्णु भनी अनेक प्रकारका स्तुति र प्रार्थना गरी आफ्ना आफ्ना स्थानमा गए। ज्योतिर्लिङ्ग पनि शान्त हुन गयो। हे मुनि, त्यो ब्रह्मपुरमा रहने ऋषि पत्नीहरू ब्राह्मण पत्नीहरू सहित अरू नर नारीले भगवान शिवजीको यो नग्न स्वरूपलाई देखेका हुनाले ऋषि र ब्राह्मणहरूले शिवजीलाई श्राप दिएका हुन्। यसो हुँदा शिवजीले पनि ती ऋषि र ब्राह्मणहरूलाई श्रद्धा र भक्तिका साथ ब्रह्मा विष्णु र महेश्वरको आराधना नगरेमा तिमीहरूका बाणी अशुद्ध हुन् अनि यी तिमीहरूका पत्नीहरूले पनि गायत्री लक्ष्मी र पार्वतीको श्रद्धा भक्ति साथ पूजा आराधना नगरेमा तिनका मनमा अनेक विकृतिहरूले बास गर्नु भनी श्राप दिनुभयो। हे अगस्त्य मुनि, अब तपाईलाई श्री पार्वतीका जन्मको कथा सुनाउँछु।
जब सती देवीले दक्ष यज्ञमा आफ्नो देहोत्सर्ग गर्नुभयो त्यसपछि हिमालयकी पत्नी मेनकाका गर्भमा गई वास गर्नुभयो। ती मेना को थिइन् भने अघिल्लै कल्पमा दक्ष र प्रसूतिबाट जन्मिएका 24 कन्या मध्येकी कान्छीको नाउँ स्वधा थियो। ती स्वधाको विवाह पितृहरूका साथमा भएको थियो। ती स्वधाका 3वटी मानसी पुत्री जन्मिएका हुन्, माताका गर्भबाट जन्मिएका होइनन्। ती पितृगणका पुत्रीहरू केवल लोक व्यवहारका निम्ति स्वधाका पुत्री मानिएका हुन्। ती कन्याहरूको नाम मेना, धन्या र कलावती थियो। यिनका सुन्दर नामका कीर्तनले सबै अनिष्टहरू नाश हुन्छन्। तिनलाई सनकादि ऋषिहरूले श्राप साथै वरदान पनि दिएका थिए। सो प्रसङ्ग के थियो भने भगवान विष्णुको लोक श्वेत द्वीपमा विष्णुको दर्शन गर्न कुनै समयमा ती पितृकन्याहरू गएका थिए। त्यहाँ सन्त समाज एकत्र भएको थियो। त्यसबेला सनकादि सिद्ध मुनिहरू पनि त्यहाँ आइपुगे। त्यस बेलामा सबैले उठेर ती सनकादि बालक ब्रह्मचारीको स्वागत गरे, तर ती 3 दिदी बहिनी भने उठेनन्। यो देखेर ती ऋषि अर्थात् बालक ब्रह्मचारीबाट तिनले नरपत्नी हुने श्राप पाए। सनक, सनन्दन, सनातन, सनत कुमार यी 4 ऋषिहरू ब्रह्माजीका मानस पुत्रहरू सधैँ 5 वर्ष उमेरका रहेर तीनै लोकमा विचरण गरिरहने भगवानका भक्त ब्रह्मज्ञानीहरू हुन्। स्वधाका ती मानस पुत्रीहरूले बालक अवस्थाका कुमारहरूलाई देख्दा मातृभाव लिई उठेर स्वागत प्रणाम नगरेका हुन्। ती ब्रह्मज्ञानी कुमारहरूले यो कुरा थाहा पाएपछि पुनः आशीर्वाद पनि दिए। ती आशीर्वाद कस्ता थिए भने मेना अर्थात् मेनकाले हिमालयकी पत्नी भएर जगदम्बा पार्वती की माता हुन पाउने अनि कैलाश लोक पाउने, धन्याले जनक राजाकी पत्नी भएर सीताकी माता हुन पाउने अनि विष्णु लोक प्राप्त गर्ने र कलावतीले ब्रजका वृषभानुकी पत्नी भएर राधाकी माता हुन पाउने र गोलोक प्राप्त गर्ने यस्ता वरदान थिए। यी वरदान पाएर ती 3 पितृकन्यालाई पहिले पाएका श्रापको पश्चाताप हरायो अनि पछाडि पाएका आशीर्वादले ठूलो सन्तोष मिल्यो। यी 3वटी दिदी बहिनीहरूबाट जन्मिएका पार्वती, सीता र राधा पनि अयोनिज नै थिए, अर्थात् माताका गर्भबाट जन्मिएका होइनन्। माताहरूका मनमा रहेर जन्मिएका मानस पुत्रीहरू हुन्। ती 3वटी मातामा बार प्रणाम छ। ती देवीहरूको हाम्रा हृदयमा अनि हाम्रा घरमा सधैँ बास होस्। यसैगरी पार्वती, सीता र राधाले पनि आफ्ना भक्त हामीमाथि कृपा दृष्टि दिइरहुन्। हे मुनि, भारत भूमिका उत्तरतर्फ रहेका हिमालय पर्वत, गन्धमादन पर्वत आदि ठूला ठूला हिमशैल छन्। यिनका दक्षिणपट्टि गङ्गोत्तरी, यमुनोत्तरी, मन्दाकिनी, अलकनन्दा, पञ्चनदी, केदारनाथ, बद्रीनाथ, मुक्तिनाथ, पशुपतिनाथ आदि देवस्थल, गङ्गा, यमुना, सरस्वती, गण्डकी, कौशिकी र ब्रह्मपुत्र, सिन्धु आदि नद नदीहरू र धेरै तीर्थहरू छन्। ती हिमालय पर्वतका स्थावर र जङ्गम 2 रूप छन्। स्थावर रूपमा नाना प्रकारका धातुका खानी र कैयौँ रमणीय स्थलहरू छन्। अनेक प्रकारका वृक्ष लताले व्याप्त र धेरै प्रकारका व्याघ्रादि जन्तु र पक्षी आदिले युक्त छन्। अनेकौं दृश्यहरूले ती हिमालय पर्वत शोभायमान छन्। देवता, सिद्ध र मुनिहरू त्यहाँ आश्रय लिएर बसेका छन्। भगवान शिवको अत्यन्त प्रिय स्थल कैलाश पनि यही छ। ब्रह्मा, विष्णु र अरु देवताको पनि यो अति प्रिय स्थान हो। कुनै एक समयमा जङ्गम स्वरूप हिमालयले कुल परम्पराको स्थिति र धर्मको वृद्धि तथा देवता र पितृहरूको हित गर्ने इच्छालाई देवताहरूसित प्रकट गर्नुभयो। यस्तो बुझेर इन्द्रादि सम्पूर्ण देवताहरूले पितृहरूका पासमा गएर आदरपूर्वक यी कुरा भन्नुभयो। हे पितृगण, देवताहरूका कार्य सिद्धिका निम्ति तपाईहरूले शीघ्र एउटा काम गर्नु पर्यो। सो के हो भने जो मेना नाम गरिएकी तपाईहरूकी पुत्री छिन्, सकल लक्षणले परिपूर्ण भएकी महामङ्गलकारिणी ती मानसी पुत्रीलाई खुसी साथ पर्वतराज हिमालयलाई कन्यादान दिनुहोस्। यसो गर्नाले तपाईहरूलाई महान लाभ हुनेछ। देवताहरूका यस्ता सुन्दर र सुहाउँदा बाणी सुनेर पितृहरूले प्रसन्न भएर स्वीकृति दिए अनि आफ्नी ज्येष्ठ पुत्री मेनकाको वैदिक विधि अनुसार हिमालयसित बडो धुमधामका साथ मङ्गलमय उत्तम शुभ विवाह सुसम्पन्न गरिदिए। हिमालय र मेनकाको गृहस्थी जीवनलाई देखेर प्रसन्न भएका ब्रह्मा, विष्णु, इन्द्रादि देवता एक दिन फेरि हिमालयका घरमा जानुभयो। उहाँहरूको दर्शन पाएर आफ्ना भाग्यको सराहना गर्दै हिमालयले अतिथिहरूको यथोचित सत्कार गर्नुभयो। आसन, पाद्य, अर्घ्य आदिद्वारा पूजा भएपछि मिष्टान्न र जलपान गराई हिमालयले दुवै हात जोडी उहाँहरूका आगमनको कारण सुध्याउनुभयो। त्यसपछि सम्पूर्ण देवताहरूका प्रतिनिधि भएर भगवान विष्णुले भन्नुभयो, हे हिमालय, हाम्रा हितकारी वचन सुन्नुहोस्। हामीहरू
यहाँ जुन काम लिएर आएका छौँ सो भन्छु। अघिल्लो जन्ममा जगदम्बा भगवती देवी दक्ष प्रजापतिकी पुत्रीका रूपमा सतीदेवी नामले प्रकट भएर धेरै समयसम्म महादेवकी पत्नी भई यो भूतलमा क्रीडा गरेर रहनुभएको थियो। उहाँले आफ्ना पिताबाट अनादर भएर आफ्नो प्रतिज्ञा अनुसार यज्ञका अग्निमा शरीर त्यागेर परमधाम जानुभएको थियो। हे हिमालय, तब भगवान शिवजी सतीका मायामा बाँधिएर अति विरक्त हुँदै अनन्त स्थलमा पुगेर मनलाई सबैतिरबाट खिची भगवती जगदम्बाको ध्यान गर्न लाग्नु भएको छ। यसो हुँदा हे हिमालय, यस समयमा स्वर्ग, मर्त्य, पाताल तीनै लोकमा जति चराचर प्राणीहरू छन् ती सबै नै सौभाग्यबाट वञ्चित छन्। द्वीपहरू र पर्वतहरू सहित सारा संसार शक्तिहीन भएको छ। यस बखतमा तीनै लोकमा सबैका हृदयमा रहने भएको जो आनन्द र खुसीसित बगिरहने स्रोत थियो त्यो सबै सुक्यो। सम्पूर्ण प्राणीहरूका मुखमण्डल उदासीन देखिन थाले। रोग, व्याध, भय, आशंकाले सबैलाई सताउन थाल्यो। ग्रह, नक्षत्र, तारामा अनि देवताहरूमा र मनुष्यहरूमा नै कुनै उचित नियम रहन सकेन। भगवती सती नभएकाले देवता, दानव र मनुष्यहरू उच्छृङ्खल भएका छन्। जताततै अशुभ नै अशुभको मौका छोपी यसै बखतमा तारक नाम गरेको एउटा प्रसिद्ध महान असुरको उत्पत्ति हुन गएको छ। हे हिमालय, त्रिलोकीका अध्यक्ष परमेष्टि ब्रह्माको उसले तपस्या गरेर वरदान पाएको छ कि भगवान शङ्करबाट जो औरस पुत्र जन्मन्छ उसैबाट मात्र त्यो तारकासुरको मृत्यु हुनेछ। यस्तो वरदान पाएको त्यो तारकासुरले चारैतिर आफ्नो शक्ति देखाउन थालिसक्यो। हे हिमालय, उसको मृत्यु कसैबाट हुन नसक्नेछ, किनभने भगवान शङ्करको औरस पुत्र हुने कुनै कल्पना नै छैन। न त शिवकी पत्नी छिन्, न त घर व्यवहारको उनमा कुनै वासना नै छ। यसो हुँदा त्यो तारकासुरका अत्याचारले सबै देवताहरूमा ठुलो चिन्ता पर्न गयो। यस्तो स्थितिमा हामी भाग्यहीनको कल्याण गरिदिने अर्को कोही नहुँदा तपाईलाई सम्झिएर आएका छौँ। हे हिमालय, हामीमाथि कृपा गर्नुहोस्। हे हिमालय, ती परम पद गएकी सतीदेवी जो हुनुहुन्छ तपाईँका घरमा अर्को जन्म लिएर फेरि प्रकट भइदिएमा देवताहरूको महान कल्याण हुने र तपाईँको पनि अखण्ड कीर्ति रहनेछ। हराएको सौभाग्यशाली मङ्गल फेरि फर्केर आउनेछ। सबैका मुखमण्डल उज्याला हुनेछन्। ग्रह, नक्षत्र, तारादेखि लिएर देवता र मनुष्यहरूमा उचित नियम रहनेछ। लोकलाई आई लागेका अनेक प्रकारका रोग, व्याध, भय, आशंकाबाट सारा लोक भयमुक्त हुनेछ। तपाईँका घरमा महामाया भगवती सतीदेवीको चाँडोभन्दा चाँडो जन्म हुन जाओस् भन्ने हाम्रो इच्छा छ। हे हिमालय, हाम्रो प्रार्थना स्वीकार होस्। ब्रह्मा, विष्णु, इन्द्र आदि देवताहरूको यो निवेदन सुनेर मनमनै प्रसन्न भई हिमालयले आदर साथ निहुरिएर भन्नुभयो, प्रभु, यसो भए त ठुलो सौभाग्य हो। मेरा घरमा जगदम्बा प्रकट भइदिनु भएमा म धन्य हुनेछु। हे देवगण, म कृतकृत्य हुनेछु। हे अगस्त्य मुनि, हिमालयका यी मिठा बाणी सुनेर ब्रह्मा, विष्णु, इन्द्रादि देवताले देवीलाई प्रसन्न पार्ने विधि बताएर हिमालयबाट बिदा भई सदाशिव पत्नी भगवती माताका शरणमा पर्न मणिद्वीपतर्फ जाँदा भए। एउटा सुन्दर र एकान्त स्थानमा ब्रह्मादि समस्त देवताहरू गएर जगदम्बाको स्मरण गर्दै बारम्बार प्रणाम गरी देवीका विभिन्न नामद्वारा स्तुति गर्न लागे। देवताहरूद्वारा गरिएको यो महान भक्ति र स्तुतिबाट प्रसन्न भएकी जगतजननी भगवती दुर्गा देवताहरूका सामु प्रकट हुनुभयो। उहाँ अत्यन्त दिव्य रत्नमय रथमा बस्नुभएको थियो। देवीका एक एक अङ्ग करोडौँ सूर्य झैँ प्रकाशमान र तेजोमय थिए। उहाँको रूप अति सुन्दर र कसैसित तुलना नहुने थियो। महान गुणले युक्त भएकी भक्तलाई मातृवात्सल्य र दुष्टलाई कठोर दण्ड दिने जगतकी मातालाई उहाँका तेजो राशिले गर्दा खुल्ला नेत्रले सिधै हेर्न सकिँदैन थियो। माताका कृपाले गरिकन केही पछि मात्र देवताहरूले माताको दर्शन पाएर हर्षले गदगद भए। जय जय श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम ज्योतिर्लिंगोत्पत्ति पार्वती जन्मोपक्रम वर्णनम नाम नवमोत्सवः। उपनयतु मंगलं यः सकल जगन् मंगलालयाय श्रीमान दिनकर किरण नवोदिता नवनलिन बल निवेक्षण श्री कृष्ण काले वर्षत परजन्यः पृथ्वी सस्यशालिनी
देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधुनाः सन्तु जीवन्तु सर्वां सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्दन्ति तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यत् कथामिमां समर्पयामि तत्सर्वं स्वस्थानं परमेश्वरं। समर्पयामि तत्सर्वं स्वस्थानं परमेश्वरं। श्री स्वस्थानि परमेश्वरे नमो नमः। स्वस्थानि भगवते श्री स्वस्थानी भगवत्यै नमो नमः। भर्खरै हामीले 9औं अध्यायको कथा प्रसङ्गलाई सम्पन्न गरेका छौं र यसै प्रसङ्गसँगै आजको जो स्वस्थानी भगवतीको कथा प्रसङ्ग छ त्यसलाई हामी यही अन्त्य गर्दछौं। तपाईलाई व्रतको सम्पूर्ण फल प्राप्त होस्, यही शुद्ध भावना, यही शुद्ध कामनाको साथमा पुनः अघिल्लो अध्यायको कथालाई हामी फेरि पनि वाचन गर्नेछौं। तसर्थ कृपापूर्वक सबैले सुनिदिनुभयो, हेरिदिनुभयो, यहाँहरूलाई धेरै भन्दा धेरै धन्यवाद छ। लोका समस्ता सुखिनो भवन्तु।